छेउमा छोरी, संयुक्त राज्य अमेरिकाको समुद्रको छेउमा छोरीको विद्यावर्धक कार्यक्रममा सहभागी हुन आउँदै गर्दाको फोटो लिएको एक क्षण राखिरहेको हुन्छ। कोही अमेरिकामा भेटिनुहुन्छ, अस्ट्रेलियामा भेटिनुहुन्छ, माओवादीको नेताहरू ठुल्ठुलो नेताहरूलाई तपाईँहरू काठमाडौँको अस्पतालमा भेट्नुहुन्न आजभोलि, किनभने गाथमा अलिकति आराम भएन भने उहाँहरू सिङ्गापुर जानुहुन्छ, उहाँहरू ब्याङ्कक जानुहुन्छ। माओवादीको नेताले कत्रो ठुलो नारा लगाउनु भयो मगरका बारेमा, थारूका बारेमा, मधेसीका बारेमा, तामाङका बारेमा, तर अस्ति वर्ग देख्नुभयो एकजना लिम्बू महिला सभामुख बन्ला भनेर केपी ओली र प्रचण्ड दुईजनाले मुख मिलाएर ढाका टोपी र दाउरा सुरुवाल लगाएको चटक्क परेको अग्नि सापकोटालाई त्यहाँ लगेर राखेर कसलाई रोकेको लिम्बू एकजना महिलालाई। आखिर यही गर्नु थियो, यही नै गर्नु थियो भने हाम्रो 15 वर्ष खेर किन फालेको, 17,000 मानिसहरू मर्ने अवस्था किन निर्माण गरेको, हाम्रो अर्को एउटा स्वर्णिम समय हामीले प्राप्त गरेको एउटा युग निर्माण गर्ने समय माओवादीको दुस्साहसको कारणले गर्दा हामीले फेरि खेर फाल्यो। गिरिजाप्रसाद कोइरालाको साहस हामी सबैको साथ र सहयोगले बरालिएको देशको राजनीतिलाई फेरि एकपटक हामीले ठिक ठाउँमा ल्यायौँ। यहीँ पर कैलाली आउँदै गर्दा गिरिजाप्रसाद कोइरालाले हामीलाई भन्नुहुन्थ्यो, म कैलाली आएको थिएँ, पार्टीको साथी एकजना पर कैलाली परको एउटा गाउँ सुदूर गाउँमा मरेको खबर आयो, मारिएको खबर आयो, म झन्डा उडाउन जान चाहन्थेँ तर त्यहाँको सुरक्षा प्रशासनले भन्यो पूर्व प्रधानमन्त्रीजी तपाईँ नजानुहोस्, तपाईँको ज्यानलाई खतरा छ। त्यो दिन मलाई लाग्यो मेरो पार्टीको साथी गाउँमा मारिँदै गर्दा झन्डा उडाउन जान सामर्थ्य म राख्दिनँ भने यो राजनीतिको अर्थ छैन, मैले हिंसाको हालबाट नेपाललाई बाहिर निकाल्नुपर्छ। गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो तर सजिलो थिएन। हामी केही दिन अगाडि लमजुङ गएका थियौँ, लमजुङको कार्यक्रममा जाँदै गर्दाखेरि पर साथीहरूले देखाउनु भयो, ऊ त्यो पर डाँडाको नाम दुरा डाँडाको, त्यो दुरा डाँडामा एकजना मुक्तिनाथ अधिकारी भन्ने सर हुनुहुन्थ्यो, मुक्तिनाथ अधिकारी जुन दिन प्रधान अध्यापक बन्नुभयो त्यही दिन माओवादीका युवाहरू उहाँको विद्यालयमा आए, उहाँलाई बोलाएर लिएर गए, आँखामा राख्दा पनि नबिजाउने मुक्तिनाथ भनेर गाउँभरि प्रख्यात हुनुहुन्थ्यो। पर लिएर गए, घुँडा टेक्न लगाए, पिपलको रुखमा बाँधे, ड्याममा गोली हाले, ढाले ढाले मात्र होइन सँगसँगै उर्दी जारी गरे, मुक्तिनाथको लास कसैले नउठाउन, मुक्तिनाथको छोरा सुमन मैसँग पढेको काठमाडौँमा मेरो बालाई न्याय खोइ भन्दै खोज्दै अहिले पनि हिँडिरहेको छ। लमजुङबाट अर्घखासी आयौँ, राममणी गेवालीको घरमा लिएर जानुभयो उनको उहाँको छोरीले, चन्द्रदाई हामीहरूसँगै चन्द्रदाईले प्रशिक्षित गरेको कार्यकर्ता हुनुहुन्छ, हामीसँगै काम गर्यो, अनिता गेवालीले माथि लगेर देखाए यही कोठा हो, गिरिजाप्रसादले गाउँ नआउ भन्नुभएको थियो तर मेरो बाले भन्नुभयो गाउँ जान लागेको, गिरिजाबाट ट्रान्सफर्मर लिएर जान लागेको, बिजुली बाल्न जान लागेको, के गर्लान् माओवादी, ट्रान्सफर्मर दिएर खुसी भएर बेलुका घरमा विश्राम गर्नुभएको बाह्र आमा मेरो सानो भाइ यो कोठामा थियो, माओवादी राय लिएर गए यही आँगन हो, 3 घन्टा मेरो बाको जिउमाथि हतियार चलाएर रहे, 3 घन्टापछि कोठा खोलिदिए, चुकुल खोलिदिए, आमा दौडेर आउनुभयो, मरेको लासमाथि टाउको पिटी पिटी रुँदै गर्दा पछाडिबाट माओवादीको एउटा युवकले दुईतिरबाट कान समातेछ, के समाते भने हेर्दै गर्दा यहाँभित्र लगाएको खुली तान्दै रहेछ। अस्ति भर्खर कोलपुरमा थियौँ हामी, नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम, जागेश्वर चौधरीको आमा बसिराख्नु भएको थियो, आमा रुनुहुन्न, नेपाल विद्यार्थी सङ्घको साथीहरूले मैले सोधेँ उहाँ किन रुनु, साथीहरूले भने उहाँको उनको आँसु सकिसक्यो, कोलपुरमा तिनको छोरालाई मार्दै गर्दा माओवादीले भनेका रहेछन् तिम्रो छोरालाई मारेको तिम्रो आँखाले तिमी आफैले हेर्नुपर्छ, छोरा मारिएको देखिने आमाको आँखाको आँसु सकिसकेको थियो। कथा त्यहाँको मात्र छैन, कथा तपाईँहरूको पनि छ, गोविन्द पौडेल मारिएको तपाईँहरूले सम्झनु भएको छ, तोदाराम कडेल मारिएको तपाईँले सम्झनु भएको छ, मारिएको सेनाले पनि मारेको छ, मैना सुनारको आमा पनि मैना सुनारको लागि न्याय माग्दै हिँडेकी छ, डेकेन्द्र थापाको श्रीमती पनि डेकेन्द्र थापाको लागि न्याय माग्दै हिँडेका छ, यत्रो मानिसहरू मारिए के को लागि मारिए, किन मारिए, यत्रो मानिसहरू मारिएको कुराको म 5,000 को जिम्मा लिन्छु भनेर भाग्न पाउनुहुन्छ प्रचण्ड र बाबुरामले, किन मारिए, हतियार किन उठाएको, यत्रो प्रजातन्त्रको बाटो किन अवरुद्ध गरेको, आखिर त्यही संसदमा आउनु थियो,
त्यही टाउको गनेर दाउरा सुरुवाल लगाएर सभामुख र प्रधानमन्त्री बन्नु थियो भने यत्रो बाटो देशलाई किन बनाले, किन हिँडाएको? तर यो सबै दुःखका बिचमा पनि काङ्ग्रेसले सम्हालेर लिएर आयो, गिरिजा प्रसादको नेतृत्वमा आयो, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने बेलाको त्यो क्षण म सम्झन्छु। के सम्झे दाई, हामीहरू सब हामी त्यो बेलामा अरू थुप्रै शेखर दाई पनि हुनुहुन्थ्यो, संयुक्त सभा थियो, केपी ओलीले सुशील कोइरालाले सम्बोधन गर्ने कार्यक्रम थियो। किन? माओवादीको साथीहरूले दुई तिहाई बहुमत पुर्याए भनेर काङ्ग्रेस र एमालेका विरुद्धमा संसदभित्र हङ्गामा गर्नुभएको थियो, टेलिभिजन फोड्नु भएको, माइक भाँच्नु भएको, कुर्सी उठाउनु भएको फोटो तपाईँलाई याद छ। त्यो बेलामा हाम्रो संयुक्त सभा थियो, केपी ओलीले आएर भाषण गरेर भन्नुभयो काङ्ग्रेसको नेताहरूले खुट्टा कमाएका छन्, लुलो भएका छन्, काङ्ग्रेसको नेताहरू अलि खडा हुने हो भने माओवादीले ठेगान लगाउने बेला यो रौँ ठाडो भएको थियो। मैले छेउमा बस्ने सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ, ल हेर्नुहोस् बोले, अहिले हाम्रो नेता हुनुहुन्छ बोलेको पनि बुझेन। एकछिनपछि आउनुभयो सुशील दाईले बोल्नुभयो, गनगन गर्नु, हामीले भने राम्रोसँग बुझेनौँ, पछि सुन्यौँ सुशील दाईले के भन्नुभएको रहेछ। सुशील दाईले भन्नुभएको रहेछ सानो मधुर स्वरमा, हामीसँग बहुमत छ, बहुमत हुनु भनेको दायित्व हुनु पनि हो, हामी धेरै उत्तेजनामा हुनुहुन्न, माओवादीलाई सम्हाल्ने काम पनि हाम्रो हो। अहिले म सम्झन्छु त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै हाम्रो रौँ ठाडो हुने गरिकन बोल्नु भएको भए, माओवादीलाई ठगान लगाइदिनुपर्छ भनेको भए, आज भोरी गाउँमा यतातिर माओवादीका साथीहरू प्रचण्ड अग्निसापकोटा काठमाडौँ उमेर होइन, उहाँ वैद्य माओवादी पनि होइन, विप्लव माओवादीको साथीहरूसँग कुममा कुम मिलाएर कतातिर उठाएको चन्दा खनखन गनेर कुन चाहिँ गाउँमा बसिरहेको अवस्था हुन्थ्यो त्यो दिन सुशील कोइराला, त्यो दिन काङ्ग्रेसले त्यो बेलामा त्यो उत्तरदायित्व निर्वाह नगरेको भए, शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गर्ने काम सम्पन्न गरेर काङ्ग्रेसले नआएको भए आज संविधान बनेको तर देश असफल भएको अवस्था हुन्थ्यो। यो सबै चक्र पुरा गरेर आइसके पछाडि आज केपी ओली प्रधानमन्त्री हुनुभएको छ। नेपालको इतिहासमा यतिको अनुकूलता कुनै पनि प्रधानमन्त्रीको लागि थिएन, न राणा प्रधानमन्त्रीको लागि थियो, न बिपी कोइरालाको लागि थियो, न गिरिजा प्रसादको लागि थियो, कसैलाई पनि थिएन। न युद्धको अवस्था छ अहिले, शान्तिको अवस्था छ, संविधान निर्माणको काम टुङ्गिएको छ, केन्द्रमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा उहाँहरूको सरकार छ, 400 भन्दा बढी ठाउँमा स्थानीय सरकार छ, प्रतिपक्षले राम्रो काम गर्न सकेन, प्रतिपक्ष ठिक भएन, प्रतिपक्ष जति हुनुपर्ने थियो भएन, हाम्रो कुरा हो म पनि भन्दछु, तर प्रतिपक्ष जस्तो छ यो हुँदै गर्दा सरकारका निम्ति के घाटा, सरकारका निम्ति थप सजिलोको अवस्था बनेको छ। यति सहज अवस्था बन्दै गर्दाखेरि यो 2 वर्षभित्रमा नेपाल कहाँबाट कहाँ पुग्नुपर्ने, कहीँ नपुगे पनि हाम्रो यात्रा कतातिर हुनुपर्ने, आज गौरवका साथमा काङ्ग्रेस होस्, एमाले होस्, माओवादी, नेकपा होस्, फोरम होस्, जोसुकै होस्, सबैले के भन्न पाउनु पर्ने भने यत्रो संविधान निर्माणको काम टुङ्ग्याएर आएका छौँ, यत्रो ठुलो परिवर्तन भएको छ, गएको 2 वर्षमा यो भयो यो भयो यो भयो यति कुरा हुन सकेन, नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो गरे यो गरे यो गरे भन्नुपर्ने, अनि काङ्ग्रेसले आएर त्योभन्दा राम्रो म गर्छु, 3 वर्षपछि चुनाव हुन्छ, त्यसपछि यो हुन्छ भनेर भन्नुपर्ने बेलामा एकपछि अर्को प्रकरणहरूबाट गोकुल बास्कोटा मन्त्रीजीको प्रकरणसम्म आइपुग्दै गर्दा कतै फेरि एकपटक नेपालले प्राप्त गरेको अवसर गुमाउन त लागेको होइन भन्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। त्यस कारणले गर्दा मैले भनेको खुच्चिङ भन्न मन लागेको छैन, फेरि गुमाउनु पो लाग्यो कि, नेपाल माथि उकालो लाग्ने ठाउँबाट फेरि ओह्रालो पो झर्न थाल्यो कि भन्ने डर लाग्न थालेको छ। यस्तो किन भयो, यस्तो अवस्था किन आयो, यति बलियो सरकार हुँदै गर्दा पनि सरकारले भने जस्तो किन गर्न सकेन, यसको पछाडि केही कारणहरू भने छ, यत्तिकै भएको होइन। यो सरकार कसको, यो सरकार नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी बनेको कहिले हो, अस्ति भर्खर बनेको, त्योभन्दा पहिला कुन पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी रातारात मिलेर नेपाल कम्युनिस्ट पार्टी भन्ने नयाँ पार्टी किन बन्यो, देशभरिको कम्युनिस्टलाई एकीकृत गरेर ठुलो कम्युनिस्टको सरकार बनाउनलाई होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीलाई दुइटैलाई ध्यान दृष्टिले हेर्दै गर्दाखेरि हामी एक भयो भने मात्र देशको भलो हुन्छ, देशले स्थिर सरकार पाउँछ, नागरिकको भलो हुन्छ, कम्युनिस्ट आन्दोलनले जनतालाई लाइकका बाचा गरेका कुराहरू पुरा गर्न सक्छन् भनेर होइन, नेपालको राष्ट्रियता बलियो बनाउनलाई होइन, के का लागि, जम्मा एउटा कुराका लागि,
जब काङ्ग्रेसले एउटा गलत निर्णय गर्यो भरतपुरमा नेपाल कम्युनिस्ट पार्टीलाईको नेतालाई भोट हाल्ने भनेर स्थानीय चुनावमा, त्यो गलत निर्णय पछाडि नेपाल कम्युनिस्ट पार्टी एमालेले हिसाब किताब गर्यो। यदि काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे भने, काङ्ग्रेस र माओवादी मिलेर संसदीय चुनाव लडे भने नेपाल कम्युनिस्ट पार्टी एमालेले पाउने सिट जम्मा 9। माओवादीले हिसाब गर्यो यो काङ्ग्रेस भन्ने पार्टी विचित्रको रहेछ, नेताले आदेश दिइसके भरतपुरमा भोट हाल भनेर रुखभन्दा दायाँमा यसका कार्यकर्ता भोट हाल्न मान्दैन। माओवादीले हिसाब गर्यो काङ्ग्रेससँग मिलेर चुनाव लडे भने रोल्पामा आउला, अर्को एउटा दुईवटा ठाउँमा आउला, रुकुममा आउला, तर त्योभन्दा बाहेक प्रचण्डलाई चितवनबाट पनि निर्वाचित हुने कुराको ठुलो आशंका थियो। कहिले सिंहदरबार जान नपाइएला भनेर डराउनु भएको केपी ओली, चितवनबाट चुनाव हारिएला भनेर डराउनु भएको पुष्पकमल दाहालले हात पनि मिलाउँदिन भनेर भनेको दुईवटा पार्टीका नेताहरूले रातारात पार्टी एक बनाउनु भयो। यो कसैको लागि होइन, आफ्ना लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि। तपाईँहरूले घिउ बेचुवा र तरवार बेचुवा कथा सुन्नुभएको छ, घिउ बेचुवा र तरवार बेचुवाको कथाको सानो प्रसङ्ग, दुईजना ठगहरूले एउटाले तल गोबर राखेर माथिपट्टि घिउको एक तर घिउ राखेको छ, अर्कोले तलपट्टि काठ राखेर बाहिर खापामा हालेर माथिपट्टि तरवारको बिँड राखेको छ। उसले भन्छ तरवारको ठाउँमा घिउ लानुहोस्, उसले तरवार दियो, उसले घिउ दियो, घरमा गएर हेर्दै गर्दा घिउ बेचुवाले भन्थाल्यो मैले ठगेँ तरवार ल्याएँ, तरवार खोलेर हेर्दै गर्दा काठ छ, तरवार बेचुवालाले भन्थाल्यो काठ दिएर घिउ ल्याएँ, घिउमा हातुले गर्दा गोबर छ। कसले कसले ठग्यो? दुइटेले दुइटेले ठग्यो। अहिले ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टीभित्र पुष्पकमल दाहाल र केपी ओलीको हालत घिउ बेचुवा र तरवार बेचुवाको जस्तै भएको छ। कसलाई प्रत्येक दिनको बैठक हेर्नुहोस्। यो नेपाल कम्युनिस्ट पार्टी दुईजना नेताहरूको यस्तै स्वार्थ, मैले केपी ओलीलाई देखाइदिन्छु, केपी ओलीले यो प्रचण्डलाई परेको बेलामा महत्त्व लगाइदिन्छु। दुईटा नेताको लोभ र स्वार्थले रातारात एउटा पार्टी बनायो। नेपाल कम्युनिस्ट पार्टीको आजको दिनको सिद्धान्त के हो? या कोही कम्युनिस्ट साथीहरू हुनुहुन्छ? तपाईँहरू वर्षौँदेखि कम्युनिस्ट पार्टीमा लाग्नुभएको मानिसहरू हुनुहुन्छ होला, तपाईँहरू कोही माओवादी बन्नुभयो होला, कोही एमाले बन्नुभयो होला। नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बौद्धले जनवादलाई सिद्धान्त बनाउने कुराका निम्ति कत्रो ठुलो रस्साकसी नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र भएको छ। तपाईँहरूको पार्टीले माओवादीको युद्धमा लाग्नुको कोही साथी हुनुहुन्छ होला, माओवादीले युद्ध सुरु गर्ने कि नगर्ने, माओवादलाई आफ्नो पार्टीको मार्गनिर्देशक सिद्धान्त मान्ने कि नमान्ने भन्ने कुरामा कत्रो लडाइँ लड्नुभएको छ पार्टीभित्र। तर आज दुईवटा पार्टी मिलेको 2 वर्ष भइसक्यो, आजसम्म नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त के भन्ने भने लेखेको ठाउँमा के लेखेको छ? खाली ठाउँमा, खाली ठाउँ पछि भरिने छ भने लेखेर राखेको छ 2 वर्षसम्म। यसो पार्टी कसरी बन्यो? रातारात यो पार्टी कसरी बन्यो? यो पार्टी नै नबनेको हुनाले गर्दा आज सङ्ख्या छ, ताकत छ, तर विचार छैन। कस्तो अवस्था भएको छ? 3 खालको प्रवृत्ति देखिन्छ। एउटा कम्युनिस्ट साथीहरूले भन्नु गर्नुभएको दक्षिणपन्थी प्रवृत्ति। यो दक्षिणपन्थी प्रवृत्ति भनेको कस्तो हुन्छ भने यसले जनतालाई तर्साउँछ, नागरिकको मनमा डर सिर्जना गर्छ। त्यो डर सिर्जना गर्नको लागि एउटा यसलाई कुनै एउटा दुश्मन चाहिन्छ। जस्तो उदाहरणको लागि ल्याटिन अमेरिकामा एउटा भेनेजुएला भन्ने देश, त्यो भेनेजुएलाको शासकले के भन्छ भने जनताहरू एक हुनुपर्छ, नभए अहिले अमेरिकनहरू आएर तोप पड्काउँछन् भनेर भन्छ। अनि अमेरिकामा पनि त्यो शास त्यो प्रवृत्ति छ। अमेरिकाको राष्ट्रपतिले फेरि आफ्नो नागरिकलाई के भनेर तर्साउँछ भने हामी एक हुनुपर्छ, नभए यता दक्षिण एसियाबाट आएका मुसलमानहरूले, एसियनहरूले, नेपालीले, भारतीयले हाम्रो देशमा भएको अमेरिकनहरूलाई तह लगाउँछ भने तर्साउँछ। यसको कुनै रङ, कुनै जात केही पनि हुँदैन, यसको एउटै चरित्र हुन्छ, यसले आफ्नो नागरिकलाई तर्साउँछ। र तर्साएपछि तर्सेको नागरिकले एउटा कसलाई खोज्छ? एउटा मसिया खोज्छ तर्सेको जनताले, कोही न कोही मलाई त्यसबाट निकालिदिने सङ्कट मोचक खोज्छ। नेपालमा नेपालको कम्युनिस्टको खास गरिकन नेपाल कम्युनिस्ट पार्टी बनिसके पछाडि यसको सबैभन्दा हामीले चिन्नुपर्ने अनुहार भनेको यही दक्षिणपन्थी अनुहार हो। यो फेरि अहिले नयाँ स्वरूपमा आउँदैछ, हेर्नु होला केही दिनमा तपाईँहरू देख्नुहुन्छ। यसले फेरि तर्साउँछ अब हामीले, यसले केही न केही भन्छ। गोकुल बास्कोटाको प्रकरण आइसकेपछि त यसलाई झन् चाहिएको छ। अब 1-2 दिनमा यसरी आउनेवाला छ यो कि हाम्रो देश फलानु देशले खाइसकेको थियो, डुबाइसकेको थियो, तोप पड्काइसकेको थियो, बुट बजारिसकेको थियो, हामी कम्युनिस्ट आएर बचाइदियो भनेर आउनेवाला छ। यो आउने यसरी नै, यसको एउटा प्रवृत्ति।
यसको दोस्रो प्रवृत्ति हामी कम्तीमा काङ्ग्रेसको साथीहरूले चिन्नुपर्छ। यो चिन्नको लागि हामी एकचोटि कम्बोडिया भन्ने देशलाई हामीले बुझ्नुपर्छ। कम्बोडियामा एकजना हुन सेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको अहिले सबभन्दा अभिन्न मित्र, प्रधानमन्त्री पनि गएको गए गर्नुहुन्छ, उहाँलाई पनि बोलाइराख्नुहुन्छ। हुन सेन अहिले एसियामा सबैभन्दा लामो समय शासन गरिरहेका प्रधानमन्त्री हुन्। हुन सेनले चुनाव गरे, चुनावमा धाँधली भयो, धाँधली भएपछि आन्दोलन भयो, आन्दोलन भएपछि सम्झौता भयो नयाँ चुनाव गर्ने भनेर। नयाँ चुनावको तयारी गरिरहेको बेलामा यहाँ नेपाली काङ्ग्रेस जस्तो प्रतिपक्षी पार्टीको नेता विदेश घुम्न गएको बेलामा भ्रष्टाचारको मुद्दा लगाएर उनलाई देश प्रवेश गर्न दिएन। पार्टीले विशेष अधिवेशन गर्यो, नयाँ सभापति छान्यो, नयाँ सभापति छानिसकेपछि नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लाग्यो। त्यहाँको पत्रिकाले लेख्यो गलत भनेर, पत्रकारलाई कानुन लगाएर उनले थुनिदिए। पत्रिकाको मालिकले भन्यो गलत, सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर उनलाई थुनिदिए। यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय खडा गरेर विपक्षी पार्टीका सबै नेतालाई एकपछि अर्को नेतालाई भ्रष्टाचार मुद्दा लगाएर थुनिदिए। अहिले कम्बोडियामा चुनाव भयो, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस जस्तो पार्टीलाई प्रतिबन्ध लाग्यो। यो झन्ट्याङ मन्ट्याङ फोरम तोरम जस्तो पार्टीहरू छन् त्यहाँ, ती पार्टीले चुनावमा भाग लिए। 25 वटा पार्टीले भाग लिए पछाडि अहिले 125 सिटमा चुनाव भयो। भर्खर 125 सिटमा चुनाव हुँदै गर्दा कम्बोडियाको पार्टीले कति सिटमा जित्यो थाहा छ? 125 सिट मध्ये उनीहरूले जिते 125 सिटमा। कम्बोडियामा संसद छ तर सरकारको पार्टीको मात्रै 125 सिट छ। अदालत छ तर नेपालको न्यायाधीश जस्तै थर थर डराउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ तर सरकारले भनेको मान्छेलाई भ्रष्टाचारको मुद्दा लगाउँछ, बाँकी रहेको मान्छेलाई विष्णु विष्णु भनेपछि छोडेर पठाइदिन्छ। ठ्याक्कै यहाँको जस्तै हो, जस्तो नेपाल छ। त्यसैले पहिला तानासाहहरू सैनिकले बुट बजारेको जस्तो बुट बजारेर आउँथे, हतियार बोकेर आउँथे। अहिले अधिनायकवादी शासन लाद्नेहरू चुनावबाट आउँछन्, चुनाव जितेर आउँछन्, पहिला जनतामा जान्छन्, राष्ट्रवादी नारा दिन्छन्, समृद्धिको नारा दिन्छन्, अनि त्यस पछाडि चुनाव जितेर आउँछन्, अनि चुनाव जितेर जब काम गर्न सक्दैनन् त्यसपछि नागरिकलाई तर्साउँछन्, नागरिकलाई तर्साउँछन् र बिस्तारै सबै संयन्त्रहरू कब्जा गर्छन्। ठ्याक्कै हेर्नुहोस् त, नेपाल कुन बाटोतिर जाँदैछ? नेपालको निर्वाचन आयोग हेर्नुहोस् त, नेपालमा अहिले संसदमा ल्याएको कानुन हेर्नुहोस् त, तपाईँले बोल्न नपाउने काम। तपाईँ अहिले मेरो रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँले बेलुका रेकर्ड गरेर तपाईँको फेसबुकमा के राख्ने? तपाईँले गोकुल बास्कोटाको बारेमा गोकुल बास्कोटाले आएर तपाईँलाई हामीलाई आएर बोलाएर हेप्ने भनेर भन्ने कुरा भन्नुभयो। अब तपाईँले बेलुका गएर यो गोकुल बास्कोटाले मात्र होइन प्रधानमन्त्रीजी, तपाईँले पनि यसमा कुनै न कुनै तपाईँले पनि तर मार्नुभएको भन्ने मलाई शङ्क लागेको छ भनेर लेख्नुभयो भने बर्दियाको जिल्ला प्रशासन कार्यालय बेलुका तपाईँको घरमा आउँछ, प्रहरी लिएर तपाईँलाई लिएर जान्छ। तपाईँलाई भन्छ सूचना प्रविधि कानुनको धारा 92 आधारमा तपाईँलाई प्रधानमन्त्रीलाई हेप्ने कुरा गर्नुभएकोले 5 वर्ष कारावासको सजाय सुनाइएको छ। यो फैसला बर्दियाको जिल्ला अदालतले गर्दैन, सरकारले बनाएको अदालतले गर्छ, सरकारले छानेको मान्छेले गर्छ, सरकारले छानेको 3 व्यक्तिले गर्छ। यस्तो कानुन संसदमा ल्याइँदैछ, यसलाई पास गर्न खोजिँदैछ। तपाईँले कमाएको सम्पत्ति तपाईँको भाइलाई भतिजालाई तपाईँको नाति नातिनालाई दिन पाउने कुरा तपाईँले दिने होइन, तपाईँलाई यति धेरै कर लगाइँदैछ जसको आधारमा तपाईँले आफ्नो सम्पत्ति आफ्नो भाइ भतिजालाई दिनुभन्दा सरकारलाई दिने कुरा तपाईँलाई सस्तो पर्ने गरिकन कानुन बनाउने कुरा संसदमा सरकारले ल्याउँदैछ। एकपछि अर्को कानुन सरकारले यसरी निर्माण गर्दैछ, बाहिरबाट यत्रो आतङ्क सृजना गरिरहेको छ भने नेपाललाई जसरी मैले अघि भने दक्षिणपन्थी अनुहार सरकारको चिन्हका लागि हामीले अमेरिकाको राष्ट्रपति ब्राजिलको राष्ट्रपतिलाई चिन्नु परे भएको जस्तै हामीले यसका निम्ति हामीले कम्बोडियालाई थाहा पाउनुपर्छ, चिन्नुपर्छ। र सरकारको अर्को तेस्रो प्रवृत्ति भनेको यसले के पनि गर्दैन हेर्नुहोस्, यसले अर्को 3 वर्ष सरकार चलाउँछ, सरकार चलाएर म अहिले भनिदिन्छु यसले अन्तिम वर्ष गएर के गर्छ भने यसले अन्तिम वर्षमा गएर ज्येष्ठ नागरिकको भत्ता बढाउँछ। यसले गर्ने यति अनि ज्येष्ठ नागरिकको भत्ता बढाएपछि हामी पनि त्यस्तै छौँ, फेरि तर ताली बजाउँछ, दियो बाबा 5,000 पुऱ्यायो 10,000 पुऱ्यायो तर ताली बजाउँछ। तर कोही सोध्दैन ज्येष्ठ नागरिकको भत्ता बाँड्ने पैसा आयो चाहिँ कहाँबाट भनेर कोही पनि सोध्दैन। गिरिजा प्रसाद कोइरालाले शासन लिने बेलामा
48 सालमा सिंहदरबारको खुत्रुकेमा जम्मा 12 अरब रुपियाँ पैसा थियो। ऋण कति थियो? ऋण त्यो बेलामा डुबेको उद्योगको सामा ब्याज 1 अरब, तलबमा 4 अरब, जम्मा 12 अरब पैसामध्ये आधा त यसरी तिर्नुपर्ने पैसा थियो। तर 3 वर्ष पछाडि मध्यावधि चुनावबाट मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउने बेलामा त्यो पैसा बढेर 36 अरब पुगेको थियो। काङ्ग्रेसले त्यसलाई 36 अरब पुऱ्यायो। त्यही 36 अरब पैसा पुऱ्याइसके पछाडि मनमोहन अधिकारीले ज्येष्ठ नागरिकको भत्ता 100 रुपियाँ बाँड्न सुरु गर्नुभयो, राम्रो गर्नुभयो। त्यही बढ्दै बढ्दै 200, 500, 1000, 2000 हुँदै आयो। भोलि 5000 पुऱ्याउँला, ज्येष्ठ नागरिकलाई पुऱ्याउँला, अपाङ्गता भएको व्यक्तिलाई पुऱ्याउँला, एकल महिलालाई पुऱ्याउँला, दिने हो, राज्यले मद्दत गर्ने। तर राज्यले यो सबै कुराको मद्दत गर्दै गर्दा के प्रश्न सचेत नागरिकले सोध्नै पर्छ भने राज्यको ढुकुटीमा पैसा चाहिँ कहाँबाट आइरहेको छ भन्ने कुरा सोध्नुपर्छ। उद्योग धन्दा चलाएर आएको छ कि अरिडाक्सले दिनु पैसा? प्रत्येक दिन 2000 केटा र केटी काम गर्न बाहिर गएका छन्। कोरोना भाइरस भर्खर चिनबाट हामीले सुन्यौँ, आज मात्रै कोरियामा यत्रो ठुलो आतंक भएको छ। खाडीको देशमा मात्रै कहीँ कतै फैलियो भने कोरियाका ती हाम्रा भाइ बहिनीको जीवनप्रति अब हामी सबैले एक खालको आशंका डर लाग्न थालेको छ। कुनै अर्को देशमा मात्रै काहीँ नफैलियो, चिनमा निको होस्, सबै ठाउँमा चाँडोभन्दा चाँडो ठिक होस् हामी कामना गर्छौँ। हाम्रो नियन्त्रणमा छैन, तलमाथि केही भयो भने हाम्रो अर्थतन्त्र गयो। हामी तिनको भरमा बाँचेका छौँ, खाडीमा काम गर्न गएका, मलेसियामा काम गर्न गएका केटाकेटीको भरमा हाम्रो घरधन्दा चलेको छ। यो सरकारले न नेपालमा नयाँ उद्योग खोल्न दिन्छ, न नयाँ कल कारखाना खुल्नेवाला छ, न नयाँ रोजगारी सृजना हुनेवाला छ। यी बाहिर काम गर्न गएका केटाकेटीले कमाएर पैठाको पठाएको पैसा बजारमा घुम्दै गर्दा त्यसबाट जे कर सरकारले उठाउँछ त्यही करले तपाईँलाई मार्छ पहिला, अनि तपाईँलाई मारेको करको पैसा जम्मा गर्छ र यहाँ आएर तपाईँलाई महिनाको 5000 दिन्छु भन्छ। तपाईँ थप्पडी बजाउनुहुन्छ, 5000 दिने सरकार पो मेरो सरकार भनेर गएर भोट पनि हालिदिनुहुन्छ। यति बाहेक अबको 3 वर्षहरू केही पनि भएको हामीहरू देख्दैनौँ। यो नेपाल कम्युनिस्ट पार्टीको सरकारको मैले कुरा गरेँ, तर यो नेपाल कम्युनिस्ट पार्टीको सरकारको यस्तो हालत हुनुको कारण मैले अघि भने नेपाल कम्युनिस्ट पार्टी जसरी बन्यो अहिले त्यसको कारणले यो कुरा हुने कुरा अवश्य भावी। तर यति मात्र कुरा होइन, यो सँगसँगै यो कसले चलाएको छ त्यसमा पनि भर पर्ने रहेछ। म पहिला के भन्न थान्थेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले थुप्रै कुराहरू हाम्रो बिचमा भन्दै गर्दा ठट्टा गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, उहाँले कतिपय कुराहरू झुट बोल्नुभएको छ, ढाँट्नुभएको छ भन्ने लाग्थ्यो मलाई। तर यो पटक मैले संशोधन प्रधानमन्त्रीको कुरा सुने, लामो सम्बोधन सुने, त्यसको भोलिपल्ट प्रधानमन्त्रीले बोल्नुभयो, नेपालको विकास निर्माण देखेर मानिसहरू आत्तिन थालेका छन् भनेर बोल्नुभयो। हिजो प्रधानमन्त्रीको पुस्तक विमोचन भयो, फ्रम भिजन टु एक्सन भन्ने पुस्तक विमोचन भयो। यो सबै कुरा सुनिसकेपछि म एउटा निष्कर्षमा पुगेको छु, हाम्रो प्रधानमन्त्रीले ढाँट्नु भएको होइन, हाम्रो प्रधानमन्त्रीलाई केही थाहा नै छैन। हाम्रो प्रधानमन्त्री ठुलो भ्रममा हुनुहुन्छ र प्रधानमन्त्रीले थाहा पाउने क्षमता गुमाइसक्नु भएको छ। किन गुमाउनु भयो मलाई थाहा छैन, तर प्रधानमन्त्रीले थाहा पाउने क्षमता गुमाउनु भएको छ। प्रधानमन्त्रीले अस्ति संसदमा उभिएर भन्नुभयो 2 खरब नेपालमा वैदेशिक लगानी आउँदैछ। यत्रो 2 खरबको वैदेशिक लगानी भनेर जसले प्रधानमन्त्रीले लेखिदियो त्यसले प्रधानमन्त्रीलाई सँगसँगै के भन्दिएन भने प्रधानमन्त्रीजी 2 खरबको वैदेशिक प्रति लगानीको प्रतिबद्धता नेपालमा आयो, अघि डाक्टर साहबले भन्नुभएको तर गएको 5 महिना 6 महिनामा जम्मा आएको पैसा चाहिँ 6 अरब मात्रै आयो, गएको वर्ष योभन्दा बढी बोलेका थिए, बोल्छन् तर दिँदैनन्, प्रधानमन्त्रीले कसैले भन्दिए? प्रधानमन्त्रीले हेर्नुहोस् त संसदमा उभिएर के भन्नुभयो, नेपालमा अब एकजना पनि बेरोजगार छैनन् भनेर भन्नुभयो, कत्रो विश्वासले भन्नुभयो। प्रधानमन्त्रीले जसले भाषण तयार गरिदियो उसले प्रधानमन्त्रीले के भने, प्रधान राजालाई हिजो पहिला भन्थ्यो अरे नि, महाराजले पहिला भेट्न जाँदै गर्दाखेरि यो किन यसरी हल्लिरहेको छ महाराज भन्दै गर्दा, यसले भात खान पाए, यसले दुध भात खान पाएन भनेर महाराजले सोध्थे। महाराजलाई के लाग्थ्यो भने दुध भात खान नपाउने पनि नागरिकै होला। त्यस्तै भनेको जस्तै ठ्याक्कै यही बेलामा प्रधानमन्त्रीलाई देशभरिका मानिसहरू, यत्रो मानिसहरूको बिचमा एकजना पनि बेरोजगार छैनन् भनेर भाषण लेखिदिने मान्छे कस्तो होला? प्रधानमन्त्रीले विश्व ब्याङ्कको एउटा तथ्याङ्क पढेर भन्नुभयो, नेपाललाई विश्व ब्याङ्कले तारिफ गरेको छ, नेपालमा महिलाहरू जसले उद्यम गर्न चाहनुभएको छ, उद्यम गर्न चाहने महिलाहरूले सबैभन्दा राम्रो गर्न पाएको देशमध्येको देश भनेर तारिफ गरेको छ भनेको ठाउँमा प्रधानमन्त्रीलाई कसैले गएर भन्दैन, प्रधानमन्त्रीजी तपाईँले कसले यो भाषण लेखिदियो? गएको 1 वर्षमा नेपालमा जम्मा ऋण पाउने महिलाको सङ्ख्या 1600 मात्रै हो,
जम्मा 1600 पाए। प्रधानमन्त्रीले भन्नुभयो सर्टिफिकेट राखेर ऋण पाएका छन् युवाहरूले। प्रधानमन्त्रीले कसैले भन्दैन प्रधानमन्त्रीजी जम्मा ऋण पाउनेको संख्या कति हो, जम्मा 38 हो, जम्मा 38 जनाले पाएका छन्, कसैले भन्दैनन्। प्रधानमन्त्री छाती ठोकेर भन्नुहुन्छ नेपालमा शान्ति सुरक्षाको अवस्था गजबको छ। प्रधानमन्त्रीले यत्रो बलात्कारको घटना केही पनि थाहा छैन, यो सबैले के बताउँछ? नेपालको प्रधानमन्त्रीले देशको शासन चलाउने क्षमता गुमाउनु भएको छ। प्रधानमन्त्रीले संहिताको बारेमा ठिक ढङ्गले चलेको छ भनेको भोलिपल्ट प्रधानमन्त्रीको सबैभन्दा प्यारो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक कार्यक्रमबाट भन्नुभयो, प्रधानमन्त्रीको कारणले गर्दा संघीय व्यवस्था डुब्यो, राणाले चलाएको जस्तो देश चलाएर हुँदैन प्रधानमन्त्री भन्ने कुरा डाक्टर शेखर कोइरालाले भन्नुभएको होइन, पृथ्वी सुब्बा गुरुङले भन्नुभयो। तर प्रधानमन्त्रीको कानमा त्यो कुरा पुग्दैन, प्रधानमन्त्रीले यो क्षमता गुमाउनु भएको छ। प्रधानमन्त्रीलाई देशमा के भइरहेको छ भन्ने नै थाहा छैन। र प्रधानमन्त्रीलाई के लागिरहेको छ भने देशमा गजब भएको छ, सडकमा कोही नाङ्गा छैन, खान नपाएका मानिस कोही पनि छैनन्, घरबार नपाएका मानिस कोही पनि छैनन्, मुक्त कमाया बाँकी नै छैनन्, बाढी पीडित कोही पनि बाँकी छैनन्, सबको घर बनेको छ, सबले घर बनाउँदैछन्, सबले रोजगारी पाएका छन्, आमाहरू खुसी हुनुहुन्छ, बाहरू नाचिराख्नु भएको छ, सबतिर खुसियाली छ भन्ने हाम्रो प्रधानमन्त्रीले भन्ठानी राख्नु भएको छ। योभन्दा ठुलो समस्या के हुन्छ? प्रधानमन्त्रीले ढाँची राख्नु भएको होइन, प्रधानमन्त्री आफै यति दिग्भ्रमित हुनुभएको छ। त्यसैले गोकुल बास्कोटाको प्रकरण पनि यही कुरासँग जोडिन्छ। दुईवटा कुरा हामीले भन्यौँ, गोकुल बास्कोटाले 70 करोड घुस माग्नुभएको जुन कुरा हामीले सुन्यौँ, जसले कुरालाई पर्दाफास गर्नुभयो, उहाँ आफैले भन्नुभएको छ यो प्रकरण प्रधानमन्त्रीलाई 2 महिना पहिला थाहा थियो। 2 महिना पहिला थाहा पाउनुभएको प्रधानमन्त्रीले त्यस पछाडि सार्वजनिक कार्यक्रममा गएर भन्नुभयो, गोकुल बास्कोटा जस्तो प्रतिभा मेरो सरकारमा अरू कोही पनि छैन। प्रधानमन्त्रीले भन्नुभयो, गोकुल बास्कोटा एकातिर राखेर तौल्यौँ, माकेरेको मन्त्रीले एकातिर राखेर तौल्यौँ, गोकुल बास्कोटाले जित्नुहुन्छ भन्दै गर्दा प्रधानमन्त्रीले के तौलिने कुरा गर्नुभयो? मान्छे तौलिने भन्नुभएको हो कि मान्छेले जन्म गरेको धन तौलिने भन्नुभएको? प्रधानमन्त्रीमाथि त्यस कारणले गर्दा हाम्रो प्रश्न छ, तपाईँलाई थाहा थियो, तपाईँलाई थाहा थियो, तपाईँले थाहा पाउँदा यो कुरा हुनुको अर्थ तपाईँ यसमा संलग्न हुनुहुन्थ्यो। तपाईँ संलग्न भएकोले गर्दा गोकुल बास्कोटा जति दोषी हो तपाईँ पनि त्यति नै दोषी हो। प्रधानमन्त्रीले भन्नु होला मलाई थाहा थिए, मानौ ठिक छ। जो व्यक्ति प्रधानमन्त्रीको सबैभन्दा नजिकको व्यक्ति छ, जो व्यक्ति प्रधानमन्त्रीको आफ्नै घरमा बस्दछ, जो व्यक्ति सरकारको प्रवक्ता छ, जो व्यक्ति प्रधानमन्त्रीको सबैभन्दा प्रिय मन्त्री हो, उसले गरेको यत्रो ठुलो घोटाला प्रधानमन्त्रीलाई थाहा छैन भने प्रधानमन्त्रीलाई थाहा चाहिँ के छ त? आजको दिनमा प्रधानमन्त्रीले थाहा चाहिँ के पाउनु भएको छ? त्यसैले दुइटै अवस्थामा नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्री हुने सङ्ख्याको ताकत उहाँसँग होला, तर आजको दिनमा हामीले स्पष्टसँग भन्नुपर्छ प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्री हुने राजनैतिक र नैतिक दुवै हैसियत गुमाइसक्नु भएको छ। जति दिन उहाँ प्रधानमन्त्री भएर रहनुहुन्छ त्यति बढी हामीले अवसरहरू गुमाउँदै जाने हो। त्यो आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, योभन्दा बढी हामीले भनिराख्नु पर्दैन। तर यो भन्दै गर्दा काङ्ग्रेस एउटा कुरामा प्रष्ट हुनुपर्छ, नेपाली कङ्ग्रेसको यो बेलाको दायित्व सरकारले यो गरेन भन्ने मात्र होइन, नेपाली कङ्ग्रेसको यो बेलाको दायित्व नागरिकहरूलाई यो व्यवस्थाप्रतिको भरोसालाई टिकाइ राख्ने पनि, नागरिकहरूको यो व्यवस्थाप्रतिको भरोसालाई टिकाइ राख्ने पनि। डाक्टर शेखर कोइराला आज कार्यक्रमको प्रमुख अतिथि रूपमा हुनुहुन्छ, पार्टीका प्रत्येक मञ्चहरूमा उहाँले भन्दै आउनु भएको छ कि यो परिवर्तन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन परिवर्तन हामीले गऱ्यौँ, यो परिवर्तनको नायक मात्र नेपाली कङ्ग्रेस होइन, यसलाई जोगाउने काम पनि नेपाली कङ्ग्रेस हो, यो व्यवस्था जोगाउने काम हाम्रो, यो व्यवस्थाले भनेको कुरा सरकारले लागू गरे कि गरेन त्यसमा प्रश्न उठाउने काम हाम्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको प्रत्येक कुरालाई जोगाउने काम, चाहे त्यो समावेशी पक्षको होस्, चाहे त्यो दलितको हकको कुरा होस्, चाहे त्यो मुक्त कमाएको हकको कुरा होस्, चाहे त्यो महिलाको हकको कुरा होस्, यी तमाम सबै कुराहरूलाई जोगाउने काम, यसको संरक्षण गर्ने काम, यसको पक्षमा उभिने काम पार्टी हो। पार्टी उभिसकेका सन्दर्भमा स्पष्ट हुनुपर्छ, माथि शेरबहादुर देउवादेखि तल गाउँ कमिटीमा बसेको एउटा कार्यकर्ता साथी समेत एउटा कुरामा प्रष्ट हुन आवश्यक छ कि नेपाली कङ्ग्रेसको चिन्ता नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्यायो भन्ने काङ्ग्रेसको चिन्ता होइन। नेपाल कम्युनिस्ट पार्टी फेरि चुनाव लडोस्,
जनताले मत दिएर चित्त बुझाए पनि फेरि चुनाव जितेर आओस्। प्रश्न नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाई ल्यायो भन्ने होइन, प्रश्न नेपाल कम्युनिस्ट पार्टीले यो संविधान अनुरूपको व्यवहार गरे कि गरेन भन्ने हो। प्रश्न यो संविधान जोगिन्छ कि जोगिन्न भन्ने हो। प्रश्न यो व्यवस्था रहन्छ कि रहन्न भन्ने हो। यो व्यवस्थाभन्दा अर्को विकल्प छैन भन्ने ठान्ने काङ्ग्रेस, त्यस कारणले गर्दा पटक पटक काङ्ग्रेसले जितेर हारेको अनुभूति गरेर आएको कारणले गर्दा यो व्यवस्था टिकाउनुपर्छ भन्ने आजको सबभन्दा मूल विषय। यो विषयलाई जोगाउने कुराको सन्दर्भमा हामीले भाषण गर्न मात्र होइन, हाम्रो व्यवहारबाट यसलाई प्रमाणित गर्नुपर्छ। नागरिकहरूले सरकारलाई प्रश्न गरे सँगसँगै प्रतिपक्षलाई पनि प्रश्न गरिरहेका छन्। कतिपय ठाउँमा सरकारसँग काङ्ग्रेसले लसपस गर्यो भन्ने हामीलाई आरोप छ। यो लसपसको आरोप माथि तलदेखि तलसम्म छ, गाउँपालिकादेखि वडासम्म माथिसम्म काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीको सरकारको लसपसबाट पूर्ण रूपमा अलग रहनुपर्छ। प्रतिपक्षको आफ्नो धर्म हुन्छ, त्यो धर्म हामीले निर्वाह गर्नुपर्छ। सङ्घको संसदमा तपाईँले यति जुझारु सांसद पाउनुभएको छ, सञ्जय दाई लगायत हामीहरू संसदभित्र आफ्नो ठाउँमा प्रयास गरिरहेका छौँ। हामीले आफ्नो सङ्घको संसदमा, प्रदेशको मान्यले प्रदेशको संसदमा, स्थानीय साथीहरूले स्थानीय कमिटीहरूमा बसेर जहाँ जिम्मा पाएका छौँ त्यो ठाउँमा काम गर्नुपर्नेछ। जहाँ निर्वाचन हारेका छौँ निर्वाचन हारेको ठाउँमा जनताको बिचमा उभिएर नैतिक बल र ताकतका आधारमा यहाँको सरकारले राम्रो गरेको बेलामा मद्दत गर्ने, सरकारले गल्ती गरेको बेलामा प्रश्न उठाउने हैसियत काङ्ग्रेसको साथीहरूले माथिदेखि तलसम्म राख्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो आचरणको कुरा हो। जति सही आचरण हामीले राख्न सक्दछौँ त्यति नै बढी जनताको विश्वास हामीले जित्न सक्नुपर्छ। नेपाली काङ्ग्रेस अब राज्यसँगको सम्बन्धबाट अलग भएर हामी समाजसँग फर्कन आवश्यक छ। जति काङ्ग्रेस समाजसँग फर्कन्छ कि सञ्जय दाईले चर्चा गर्नुभयो, राधाकृष्ण थारूको बालको चर्चा गर्नुभयो, कुनै बेला काङ्ग्रेसको जिल्ला कमिटी थिएन राम्रोसँग, काङ्ग्रेसको गाउँ कमिटी थिएन, आज भर्खर हामीले वडा कार्यालय उद्घाटन गरेर आयौँ। काङ्ग्रेसको 75 जिल्लामा जिल्ला कमिटी नभएको बेलामा, गाउँ कमिटी नभएको बेलामा काङ्ग्रेसको सानेपामा घर थिएन, काङ्ग्रेसको कहीँ घर न नेताको घर थियो न पार्टीको घर थियो। तर त्यो बेलामा काङ्ग्रेस सबभन्दा बलियो थियो, पार्टी धनले बलियो हुने होइन रहेछ, पार्टी सबैभन्दा बलियो हुने भनेको जनताको विश्वासले रहेछ, भरोसाले रहेछ। पञ्चायतको बेलामा काङ्ग्रेस सबैभन्दा बलियो थियो, तर त्यो बेलामा काङ्ग्रेसले भनेको एउटा काम पनि हुँदैन थियो। सिडिओ अञ्चल आदि सबै काङ्ग्रेसको खिलाफमा थियो, अड्डा अदालत सबै काङ्ग्रेसको खिलाफमा थियो, तर काङ्ग्रेस बलियो किन थियो? किनकि काङ्ग्रेस जनताको बिचमा थियो। हामी राज्यबाट जति अलग राख्छौँ आफूलाई, जति जनतासँग घुलमिल गराउँ, जति जनताको बिचमा जान्छौँ त्यति नै बढी हामी बलियो हुने। मलाई आज खुसी लागेको छ, म यहाँ बस्दै गर्दा साथीहरूले कसैले बाढी पीडितको बारेमा कुरा ल्याउनु भएको छ, कसैले हाम्रा पालामा बनाएको स्वास्थ्य बिमाको बारेमा प्रश्न ल्याउनु भएको छ, कसैले म स्वास्थ्य मन्त्री हुँदै गर्दा तपाईँहरूले बडो मेहनत गरेर लिएर आउनुभएको एम्बुलेन्सको बारेमा कुरा उठाउनु भएको छ, कसैले मध्यवर्ती क्षेत्रको यहाँभित्रको साथीहरूको पीडाको बारेमा कुरा उठाउनु भएको छ, कसैले यहाँभित्रको साथीहरूले बाढी पीडितहरूले सञ्जय दाईले चर्चा गर्नुभयो, हिजो लडेर ल्याएको त्यो हक अधिकार प्राप्त नगरेको कुरा उठाउनु भएको छ, कति साथीहरूले यहाँबाट घुरीगाउँदेखि सुर्खेतसम्मको बाटोको कुरा उठाउनु भएको छ। यी तमाम मुद्दाहरू तपाईँका मुद्दाहरू, तपाईँका विषयहरू, यी तपाईँको मुद्दा र तपाईँका विषयहरू हाम्रो मुद्दा र विषयहरू। संसदमा यी विषयलाई लिएर तपाईँको नेता, तपाईँको प्रतिनिधि सञ्जय दाई लडिराख्नु भएको छ। यी मुद्दाहरूमा उहाँले लडेको लडाइँमा हामीले सम्पूर्ण रूपमा साथ दिने हो, दिन्छौँ पनि। तलदेखि माथिसम्म जति बढी नागरिकका बिचमा हामी जान्छौँ, जनताको पीर मर्का दुःखलाई हामी बोक्छौँ र एउटा ठुलो नैतिक साहसका साथमा प्रश्न उठाउनु पर्ने ठाउँमा प्रश्न उठाउँछौँ, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो तल जनताको जनजीविकाको सवालमा होस्, त्यति नै बढी काङ्ग्रेस बलियो हुने हो। त्यसैले म नगर कमिटीको आदरणीय दिपकजी लगायतको यतिको युवा साथीहरू यहाँभित्र हुनुहुन्छ, यो जो साथी जुन ठाउँमा जिम्मा पाउनु भएको छ त्यो साथीले त्यही ठाउँमा कामलाई फत्ते गर्ने गरिकन त्यो अनुसारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो भने 2079 सालमा सिंहदरबारमा जाने कुरा हामीलाई कसैले रोक्न सक्दैन। तर हाम्रो आँखा सिंहदरबारतिर हुने होइन, सिंहदरबार जानका निम्ति काङ्ग्रेस पार्टी बनेको होइन, सिंहदरबार पाए जाउँला नपाए जनताको बिचमा रहँला, हाम्रो ताकत बालबाटार होइन, हाम्रो ताकत सिंहदरबार वा शीतल निवास होइन, हाम्रो ताकत तपाईँको गाउँ हो, तपाईँको घर हो, तपाईँको झुपडी हो, तपाईँको मन हो, तपाईँको भरोसा हो, तपाईँको विश्वास हो, यो हाम्रो ताकत। यो ताकतलाई ढल्न दिएनौँ भने काङ्ग्रेसलाई कसैले पनि परास्त गर्न सक्दैन। त्यो ताकत राख्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेससँग जति मतदाता छ यति मतदाताले मात्रै अर्को पटकको चुनाव जितिन्न, नयाँ मतदातालाई काङ्ग्रेसमा ल्याउनै पर्छ। नयाँ मतदाता ल्याउनका निम्ति म पार्टीका सभापति लगायत गोपाल दाई लगायत अरू सबै पार्टीका अग्रजहरूलाई आग्रह गर्छु, पार्टीको अधिवेशन आउँदैछ, पुरानो नेताहरूलाई सम्मान गर्ने ठाउँ दिने सँगसँगै नयाँ साथीहरूलाई पनि मिलाएर मौका दियो भने हामीले नयाँ साथीलाई आकर्षित गर्न सक्ने हो। नयाँ साथी ल्याउनु पर्छ, नयाँ साथी मात्र होइन, हिजो माओवादीमा लागेका साथीहरूको घरमा तपाईँहरू जानुहोस्,
हिजो एमालेमा लागेको साथीहरूको घरमा तपाईँहरू जानुहोस्, यति नै भनेर टुङ्ग्याउँछु। एमालेको घरमा जानुहोस्, माओवादीको घरमा जानुहोस्। एमालेमा लागेको इमान्दार साथीहरू आज नेपाल कम्युनिस्ट पार्टीभित्र एमाले हराएर खोज्दैछन्। माओवादीमा लागेका इमान्दार साथीहरू आज नेपाल कम्युनिस्ट पार्टीभित्र माओवादी खोज्दैछन्, तर त्यहाँ न एमाले भेटिन्छ न माओवादी भेटिन्छ। ती साथीहरूको बिचमा गएर तपाईँले काङ्ग्रेस भएर विनम्रताको हात अगाडि बढाउनु भयो भने हाम्रो घर आउन उनीहरू तयार छन्। तिनको घरमा जाने काम पनि तपाईँहरू, ती सबै ठाउँहरूमा जाने कुराहरू तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै नगर कमिटीले आज जुन एउटा महत्त्वपूर्ण कार्यक्रम राखेको छ, यो कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएको हार्दिक धन्यवाद दिँदै र एउटा विश्वासको साथमा, अघि पनि चर्चा आयो, गिरिजा प्रसादले भन्नुभयो, बिपी कोइरालाले भन्नुभयो, आज शेखर कोइराला आउनुभएको छ, हामी उहाँसँगै आदरणीय नेतासँगै मसँगै लागेर एउटा समूहमा यहाँभित्र आएका छौँ। यही कुरा भन्न आएको हो कि यो बेलामा काङ्ग्रेसको ताकत गाउँ गाउँमा बस्नुभएको तपाईँहरू जस्तो साथीहरू, बर्दियाको यो ताकत लिएर हामीहरू काठमाडौँ जान्छौँ। अब भोलि पर्सिबाट हाम्रो संसद सुरु छ, हाम्रो संसदमा प्रधानमन्त्रीले सफाई नदिने बेलासम्म हाम्रो संसदको बैठक हामीहरू अगाडि बढ्न दिन्नौँ। यो हिसाब किताब नगरिकन यो अगाडि बढ्दैन। अब लडाइँ हाम्रो संसदमा रहन्छ। अघि मैले तपाईँले एउटा कानुनको कुरा गरेँ, यस्तो दर्जनौँ कानुन संसदमा ल्याउँदै हुनुहुन्छ, त्यो कानुनका विरुद्धमा जब संसदमा हामीहरू लड्न अगाडि जान्छौँ, सञ्जय गौतम दाई म लगायतका साथीहरू अगाडि जान्छौँ, हाम्रो सङ्ख्या थोरै छ, हाम्रो सङ्ख्या थोरै भएको बेलामा सरकारले हामीलाई पेल छ, सरकारले हामीलाई हेप छ, तर त्यो बेलामा काठमाडौँको सडकदेखि बर्दियाको गुलेरियादेखि भुरीगाउँको सडकसम्म तपाईँहरू निस्कनु भयो भने तपाईँहरू सडकमा आउनुभएको ताकतले सरकारले घुँडा टेक्छ। गुठी विधेयकमा त्यही भएको, सरकारले हामीलाई हेप्यो तर काठमाडौँको नागरिक सडकमा उत्रिसके पछाडि हामीलाई हेप्ने सरकारले घुँडा टेक्यो, त्यही हुने हो। हामी संसदमा लड्दै गर्दा तपाईँ सडकमा आउन तयार हो कि होइन? हामी संसदमा लड्दै गर्दा काङ्ग्रेसको चार तारे झन्डा बोकेर सडकमा त्यो बेलामा घरभित्रका तमाम तिता मिठा कुरा बिर्सेर यही लोकतन्त्रका निम्ति तपाईँहरू सडकमा आउन तयार हो कि होइन? त्यसमा हाम्रो भविष्य निर्भर छ, हाम्रो भविष्य निर्भर गर्छ। आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा पनि गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।